घुम जोरबुङ्लो पिपल्स फोरमको तर्फबाट आज घुम सुकिया रोडमा अवस्थित पीडब्ल्यूडी कार्यालय जो अहिले पूर्ण रूपमा जीर्ण अवस्थामा रहेको छ, ब्रिटिशकालीन समयदेखि अवस्थित उक्त कार्यालय जो अहिले बन्द अवस्थामा रहिआएका छन्। उक्त कार्यालय बन्द नभएको भए यहाँको स्थानीय युवाहरूले कमै संख्यामा भए पनि सानातिना जागिर पाउन सकिने थियो भन्दै घुम जोरबुङ्लो पिपल्स फोरमको प्रतिनिधिहरूले बताएका छन्। साथै फोरमको तर्फबाट उक्त कार्यालयको जीर्ण अवस्था अनि बन्द भएको कारणले स्थानीय मानिसहरूलाई ठूलो मर्का परिरहेको बताएका छन्। नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दार्जिलिङ दर्शकवृन्दलाई, आज हामी घुम जोरबुङ्लो पिपल्स फोरमद्वारा घुम सुके रोडमा अवस्थित पिडब्ल्युडी अफिसको शोचनीय अवस्था छ यस विषयमा, यो अफिसको विषयमा आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हिमालयन परिवारबाट पनि आउनुभएका छन् र सुशान्त समितिबाट पनि आउनुभएका छन् र हामी एक्जिक्युटिभद्वारा हामी विशिष्ट अधिकारीवर्गलाई पिडब्ल्युडीका अधिकारीवर्गलाई एउटा निवेदन गर्न चाहन्छौँ कि हामीले जनवरी 12 तारिकदेखि एक्जिक्युटिभ इन्जिनियरलाई एउटा चिठी दिइसकेका थियौँ यस अफिसमा चाहिँ, यो अफिस साह्रै खोलिनुपर्छ भनेर। यो अफिसको अवस्था दिनको दिन शोचनीय भइसकेको छ। 2016 यो अफिस पूर्ण रूपमा बन्द भएर हामी देख्छौँ। अङ्ग्रेजकालीन समयमा यस अफिसले धेरै मान्छेलाई सुविस्ता दिएको थियो। यो अफिसमा कमसेकम 10-12 स्टाफहरू थियो, क्लासहरू थियो, घाँसहरू काट्ने नालीको नालीहरू सफा गर्ने थियो। आज दिनको दिन यो अफिसको अवस्था यसरी देख्दाखेरि हामीलाई पिपल्स फोरमलाई एकदमै दुःख लागेर आइरहेछ। यो अफिस चाँडै खोल्यो भने यस क्षेत्रमा भएका जति पनि युवा युवतीले पनि यस ठाउँमा काम पाउन सक्छ र यसरी आज हामीलाई केही आवश्यक काम पऱ्यो भने बर्खा लाग्नुभन्दा अगाडि यो अफिसलाई झट्ट चालु गरोस् भन्ने हामी सम्बन्धित विभागलाई फोरम अनि समितिहरूद्वारा हामी माग गरिरहेका छौँ र यस अफिसलाई चाँडै खोल्यो भने चाहिँ हाम्रोले कुनै समस्या लिएर हामी गभर्मेन्ट कलेज जानु पर्दैन। गभर्मेन्ट कलेजको छेउमा एसिस्टेन्ट इन्जिनियर अफिस छ, एसपी अफिसमा एक्जिक्युटिभ इन्जिनियरको अफिस छ। हामीले एसपी एक्जिक्युटिभ इन्जिनियरलाई एसपी अफिसको छेउमा जुन चाहिँ अफिस छ फोरमद्वारा हामीले ज्ञापन दिएको पनि 3-4 महिना भइसक्यो, अझसम्म पनि विभाग किन मौन धारण बसिरहनु भएको छ। र यसै विषय लिएर आज हाम्रा हिमालयन परिवारका सभानेत्री मालती देवानजीलाई यस अफिसले कतिको पहिला सुविस्ता दिएको थियो के भयो अहिले किन चाहिँ यस्तो भइरहेको छ यस विषयमा तपाईँले दुई शब्द राखिदिनु भयो त्यहाँबाट हामी हिमालयन परिवारको सदस्य सुकारेटमा स्थितको विषय लिएर चाहिँ यहाँ भेला भएका छौँ। यो अफिस पहिला यति राम्रो चल्थ्यो, यहाँनिर धेरै स्टाफहरू थिए, धेरै यहाँनिर खलासीहरू थिए, नालीहरू सफा हुन्थ्यो, तर अहिलेभरि चाहिँ यो अफिस जीर्ण अवस्थामा पुगेको छ। यो अफिस चाहिँ हाम्रो सुके रोड घुमको मात्रै नभएर सम्पूर्ण दार्जिलिङहरू एकदमै पुरानो अफिस हो र हामी प्रशासनलाई एकदमै सम्पूर्ण हिमालय परिवार सङ्घका सदस्यगण अनि सुके रोडवासी सबैभन्दा चाहिँ निवेदन गर्न चाहन्छु कि यो अफिसलाई चाहिँ छिटोभन्दा छिटो बनाइदिया जाओस् अनि सुचारू चलाइदिया जाओस्। यहाँ पहिला जस्तो प्रकारले स्टाफहरू थिए त्यस्तै प्रकारले फेरि पनि त्यो स्टाफहरू यहाँनिर भर्ती गरेर जाओस्, किनभने यो अफिसले गर्दा चाहिँ सुकियाको फेरि नानी भन्दादेखि त सबै जति पनि कन्ट्र्याक्टरहरू काम गर्नेहरूले दार्जिलिङ जाइरहनु पर्थेन, यहीँबाट यो कामहरू सबै हुन्छ। तर अलिकति असुविस्ता भइरहेको छ यो अफिस बन्द भएको कारणले, त्यस कारणले छिटोभन्दा छिटो यो अफिसको लागि चाहिँ पाइला चालिदिनुहोस् भन्ने धन्यवाद। यसरी हेर्नुहोस् आज हिमालयन परिवारका सभानेत्री मालती देवानज्यूले जुन चाहिँ कुरो राख्नुभयो, पहिला यो अफिसले कतिको सुविस्ता दिँदै थियो, अहिले त हेर्नुहोस् त पाहाडमा त भएकै अफिसहरू हट्दै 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 विलुप्त हुँदै जाँदैछ। भएको अफिसलाई हामी सम्पूर्ण जोगाउनुको निम्ति हामी सबैजना अगाडि बढ्नुपर्छ। तपाईँले अगाडि बढ्नुपर्छ भनेर एकपल्ट जोडले यो विषय लिएर हामी यसै गाउँवासीका हाम्रा दुई शब्द राखिदिनुहोस् भन्ने यहाँबाट। नमस्कार, म चाहिँ यहाँको अब हामी त यहीँ जन्मेर है हुर्केको अब बासिन्दा भन्दा पनि हुन्छ। यहाँनिर पहिला अब कति रौनक थियो, हाम्रो त बाजेहरू यहीँनिर अब पिडब्ल्युमै काम गरेर है अब हामी त हुर्केको भन्दा पनि हुन्छ। यहाँनिर एकवटा
स्टिम रोल छ कुइनो आँटिसक्यो यसको पनि जगेरा गरिदिनुहोस् यो त अब एउटा भ्यालुएबल चिज जस्तो लाग्छ मलाई है यहाँनिर झाँसहरू पलाएको देखिरहनु भएको छ अब खलासी मुन्सी भन्ने हुन्थ्यो पहिला त अहिले त त्यो पनि छैन र म चाहिँ रिक्वेस्ट गर्छु कि तपाईँले चाहिँ यो अफिसलाई बनाइदिएर चाहिँ एकपल्ट हाम्रो यहाँको वरिपरिको अब जति पनि अब बेकारी युथहरू हुनुहुन्छ है उहाँलाई रोजगारहरू गराइदिनुहोस् भन्ने चाहिँ मेरो यति नै निवेदन छ धन्यवाद र उहाँले एकदम राम्रो कुरो गर्नुभयो अब हाम्रो यहाँको सुशान्त समितिबाट अनि सेक्रेटरी पूर्णबहादुरज्यूले छोटोमा दुई शब्द यस विषयमा राखिदिनुहोस् भन्ने म निवेदन सम्पूर्ण च्यानल हेर्नु हेरेर बस्नुभएका श्रोतावृन्दलाई म पूर्ण चर्निङ सुशान्त परिवारको प्रेसिडेन्टबाट शोभानीको नमस्कार र विशेष गरेर यो हाम्रो गुमको पिडब्ल्युडी अफिसको अवस्था चाहिँ एकदमै शोचनीय भएको हामी देखिरहेछौँ र यसलाई चाहिँ झट्टभन्दा झट्ट सम्बन्धित विभाग पिडब्ल्युडीले चाहिँ यसलाई सुचारू रूपले छिटोभन्दा छिटो चलाए अति नै राम्रो हुन्थ्यो र यो दार्जिलिङको नेक्स्टमा हाम्रो गुम नै हो र गुममा यस्तो अफिसहरू नभएको हुँदा हामीलाई अति नै दुःख लाग्छ होइन तर हामीले जतिवटा अफिसहरू छ त्यसलाई सुचारू रूपले चलेको हुनुपर्ने भन्ने हामी सम्पूर्ण ग्रामवासी परिवारको चाहिँ एउटा माग राख्दै मेरो यो छोटो वक्तालाई यहीँ नै समाप्त गर्छु धन्यवाद यसरी हेर्नुहोस् आज हाम्रो सम्पूर्ण पहाडमा दुःख लाग्दो कुरो दार्जिलिङमा इम्प्लोइमेन्ट एजेन्सी उडेर गयो ड्रामा युनिट उडेर गयो अब यो घुमबाट पनि पिडब्ल्युडी उडेर जान्ने होला त्यस्तो देखिन्छ तर हामी एक दुई तिन हामी पिपल्स गरौँ अफिसलाई चाहिँ हामी उम्रिँदैन होइन यसै किसिमले आज हाम्रा पिपल्स फोरमका महासचिवले छोटोमा दुई शब्द राखिदिन्छ निवेदन नमस्कार यो घुम जोरबङ्लो गेटवे अफ दार्जिलिङ हो यो दार्जिलिङ जानुको लागि यो गेटवे हो यहाँनिर अब जति पनि अहिले कतिपय कार्यालयहरू स्थानान्तरण भएर मधेसतिर गइरहेको पनि सुन्छौँ कतिवटा विलुप्त भएर गइरहेको छ तर यो विलुप्त हुनुबाट जोगाउनुको लागि हामीले यो दार्जिलिङ सबै क्षेत्रवासीले हामी एकमुष्ट भएर जनता अगाडि आउनुपर्ने अवस्था आएको छ किन राजनीतिक नेताहरूले यस विषयमा हामीले ठोस पहल गरेको अहिलेसम्म देखेका छैनौँ र उहाँहरूले त्यति हामीले उहाँहरूको भरसम जति पनि स्टेटमेन्टहरू आउँछ राजनैतिक आफ्नो दलको बढी बढाऊ सङ्गठनलाई दरिलो बनाउने मात्र हामीले देखिरहेका छौँ र यस विषयमा पब्लिकबाट हराउँदै गएको धरोहरहरूलाई जोगाउनु पनि उहाँहरूले अगाडि आइदिनुहोस् र हाम्रो यो क्षेत्रवासी जति पनि अहिले बर्खामा रखाउ गर्ने पिडब्ल्यु डिपार्टको रोडहरू थियो त्यसमा खलासीहरूले नालीहरू सफा गरिरहेको थियो पहिला तर अहिले हामी देख्दैनौँ यो टिएन रोड जो छ चौरस्तादेखिको यहाँसम्म त्यसमा एकदमै राम्रो व्यवस्थित ढङ्गमा सफाइ हुन्थ्यो अहिले छैन र त्यसले नालीहरू ब्लक भएको कारणले पनि कतिवटा फल पहिरोको अवस्था आएर बाटोहरू चुडिँदै जाँदैछ र यो बिजनबारी सुकिया यो समस्त एरियालाई यहाँको अफिसले कभर गर्छ भने हामीले चाल पाइरहेका थियौँ देखिरहेका थियौँ अहिले विलुप्त भएर यसमा कुनै कर्मचारी छैन र यो भगवान् भरोसे नालीहरू यसरी नै छोडिदिएको छ साफसफाइ छैन यो ब्लक भएर र हाम्रो यो भल पहिरो अलिकति बर्खाघरिमा सडकमा नदी जस्तो बगेर गइरहेको छ यसलाई पनि मध्यनजर राखेर यो सम्बन्धित विभागले एकदमै चाँडोभन्दा चाँडो जनताको आवाज र मर्मलाई बुझेर यो अफिस एकदमै यो कार्यालय खुलेर यहाँ पहिला जसरी स्टाफहरू थियो त्यस्तै पाराले राखेको हुनुपर्छ यो हाम्रो जनताको माग हो जनताको मागलाई बुझेर अब तपाईँहरू चुनावमा प्रचार गर्न आउनुभन्दा अगाडि यसरी तपाईँहरू पनि सब एकमुष्ट भएर राजनीतिक दलहरू एक भएर यो हाम्रो जनताको आवाजलाई सम्बन्धित माथि निकायसम्म पुर्याइदिनुहोस् यही भन्दा मेरो दुई शब्द यहीँ म समाप्त गर्न चाहन्छु धन्यवाद यहाँ हाम्रो महासचिवले एकदमै राम्रो कुरो राख्नुभयो अब हाम्रो अन्तिम वक्ता किनभने यो अफिस बन्द भएको पाँच छ वर्ष भइसक्यो त्यसलाई हामीले पत्रचार पनि गर्दैछौँ यसै किसिमले अब त्यही शब्द र फोरमका एडभाइजरले पनि त्यही शब्द राखिदिनु नमस्कार र च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई जुन जतिवटा सुदर्शन तर्फबाट ज्ञान अभिवादन गर्दै तपाईँले बुझेको कुरो हो घुम सुकिया रोड स्थित पिडब्ल्युडी अफिसमा हामीले देख्दाखेरि त्यहाँ एसिई भन्दा सब एसिस्टेन्ट इन्जिनियर एकजनाको ओदामा उहाँ बस्नुहुन्थ्यो
र साथसाथै यो अब यो अफिसको निम्ति हामी किन आज अघि आयौँ भन्दा पनि घुम जोतमको टुरको फर्म साथसाथै हिमालय परिवारसँग सुशान्त समितिका जति पनि भोइस अफ पिपल द भोइस अफ पिपल आज हामी सम्बन्धित विभागलाई यो जनाइरहेको छौँ। तपाईँहरूलाई हामीले अगावै यस विषयमा मेमोरेन्डम पत्र चढाइसकेका छौँ एक्जिक्युटिभ इन्जिनियरलाई र आजसम्म यसको कुनै कारवाही नभएकोले गर्दाखेरि आज हामी बाध्य भएर सोसियल मिडिया साथसाथै च्यानल मार्फत यो हाम्रो जनगुनासो बताउन एकदमै हामी बाध्य भयौँ र यो एउटा भोइस अफ पिपल जनताको आवाज हो र प्रजातन्त्र देशमा जनता नै ठुलो हुन्छ र जनताको आवाजलाई तपाईँहरूले साथसाथै कुनै पनि अब कारवाही गरेर यसलाई सही पहल गरेर यसको फेरि सुचारु रूपमा चालु गरिदिनुहुन्छ भन्ने म निवेदन गर्दै मेरो भनाइलाई यति नै समाप्त गर्छु। धन्यवाद। हेर्नुहोस् आजलाई यहाँ हाम्रो लिगल एडभाइजहरू दिनुभयो यो अफिस पत्र लाग्नुभन्दा अगाडि यसलाई सुचारु रूपमा चलेको हुनुपर्छ। हामी भोइस अफ पिपल हुन्छ पिपल्स फोरमबाट र दुईवटा समाज मिलेर हामी यहाँ के अरे सम्बन्धित विभागलाई माग गरिरहेछौँ। जति पनि च्यानल हेरेर बस्नुभएका हाम्रो आम दर्शकवृन्दलाई हामी घुम जोडौँ त पिपल्स फोरम तर यस विषयमा तपाईँहरूको आवाज सहयोग गरिदिनुहोस् र च्यानलहरू हिमालय च्यानल डिस टिभी एसके लाइभ हिमाल वर्ल्ड जति जति लोकल च्यानलहरू छन् हिमालय दर्पण जनपदहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदै पिपल्स फोरमद्वारा यो आज हामी जनताको गुनासो यो सुके रोड क्षेत्रमा भएको यो पिडब्ल्युडी अफिसको शोचनीय अवस्थामा यो यसको लाइभ भिडियो हामी यहाँ तपाईँहरू समक्ष प्रस्तुत गर्दै आजलाई यो हामी प्रेस हेर्दा पनि यतिमा समाप्त गरिरहेको छौँ।